नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। साथीहरू, विषयवस्तु सुरु गर्नुभन्दा अगाडि कुन समयमा देखेको सपनाको फलहरू हामीहरूलाई कति समयभित्र प्राप्त हुन्छ भन्ने छोटो जानकारी लिउँ। एक रातलाई हामीहरूले 4वटा प्रहरमा विभाजन गरिएको छ। त्यसै 4वटा प्रहरलाई आधार मानेर हेर्ने हो भने पहिलो प्रहर रहेको छ बेलुकाको सूर्य अस्तपछि 6 बजेको समयदेखि बेलुकाको 9 बजे समयभित्र देखेको कुनै पनि सपनाको फलहरू हजुरहरूलाई 1 वर्षभित्र प्राप्त हुन सक्ने सम्भावना रहन्छ। यसै गरी दोस्रो प्रहर रहेको छ जुन रहेको छ 9 बजेदेखि रातिको 12 बजेसम्मको समयभित्र तपाईहरूले कुनै सपना देख्नुहुन्छ भने त्यस सपनाको फल तपाईहरूलाई 6 महिनाभित्र प्राप्त हुन्छ। तर यो दुईटा प्रहरमा देखेको सपनाको फलहरू तपाईहरूले प्राप्त गर्ने सम्भावना एकदमै न्यून रहन्छ। यसै गरी तेस्रो प्रहर रहेको छ जुन रहेको छ 12 बजेदेखि बिहानको 3 बजेसम्म भित्र तपाईहरूले कुनै पनि सपना देख्नुहुन्छ भने त्यस सपनाको फल तपाईहरूलाई 3 महिनाभित्र प्राप्त हुनेछ। अब रहेको छ चौथो प्रहर जसलाई हामीले ब्रह्म मुहुर्त पनि भन्ने गर्छौँ। यस समय अवधिमा देखेको सपनाको फलहरू तपाईहरूलाई त्यसै दिन नै प्राप्त हुन्छ। यदि त्यसै दिन तपाईहरूलाई त्यो सपनाको फलहरू प्राप्त भएन भने 1 हप्ताभित्र त्यस सपनाको फल तपाईहरूलाई प्राप्त अवश्य नै हुन्छ। यसको समय अवधि रहेको छ बिहानको 3 बजेदेखि सूर्योदय हुनुभन्दा अगाडि लगभग 6 बजेसम्मको समय अवधिलाई चौथो प्रहर ब्रह्म मुहुर्त भन्ने गरिन्छ।